पश्चिम नेपालको गण्डकी प्रदेश अन्तर्गत 379 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रघुगङ्गा गाउँपालिकाको 4098 घरधुरीमा 15753 जनसङ्ख्याको बसोबास छ। साबिकका बेखोला, भगवती, पिप्ले, दगनाम, झिँ, पाखापानी, चिमखोला र कुइने मङ्गले गाविसलाई समेटेको धौलागिरी हिमालको दक्षिणी मोहडाबाट बग्ने रघुगङ्गा नदीबाट नामाकरण भएको यस गाउँपालिकामा मगर, बाहुन, छेत्री, ठकुरी, दलितसँगै अल्पसङ्ख्यक छन्त्याल, फकाली र गुरुङ समुदायको बसोबास छ। तत्कालीन स्थानीय तहको सङ्ख्या, सिमाना, नाम र केन्द्र निर्धारणको लागि बनेको आयोगले 6 नम्बर वडा पाखापानी स्थित वडा कार्यालयलाई गाउँपालिकाको अस्थायी केन्द्र तोके पनि 2074 भदौ 5 गतेको गाउँसभाले 3 नम्बर वडाको मौवाफाँटलाई थायी केन्द्र कायम गर्ने निर्णय गरेको थियो। थाली नाचको उद्गम स्थल मानिने रघुगङ्गामा सेदो गीत, पुर्ख्यौली मादले मारुनी, सोरठी, ज्ञानी माया, सिरफुल, भसन कीर्तन, दक्नामको लिङ्गो जुदाई, भूमिपूजा, चिमखोलाको टोपा नाच मौलिक लोक संस्कृति हुन्। भगवती कोट मन्दिर रघुगङ्गाको ऐतिहासिक स्थल हो भने रिखार, गायत्री मन्दिर, चिमखोला मण्डली हरेक ओडामा भूमे, सिद्ध, देउराली र मालिकाको थान, नौली बराहा लगायतका धार्मिक स्थल अवस्थित छन्। संसारको 7 अग्लो धौलागिरी हिमालको दक्षिण मोहडाको आधार शिविर टोड्के, रुइसे, भेडियोडार, मालिका र सोभाङधुरी, काली बराहा ताल, दर्मिजा तातोपानी कुण्ड, मुटुकाटे, नेपालकै लामो बेग बाँधक जोड्ने झुलुङ्गे पुल, विभिन्न ताल तलाइया र झरनाहरू रहेको रघुगङ्गालाई धौलागिरी आइसफल र सेन्चुरी पदमार्गले समेटिएको छ। विभिन्न ठाउँमा रहेका तामाखानी, भगवतीको खरीखानी, सेलेट र ढुङ्गाखानी, यार्सा गुम्बा लगायतका जडीबुटी, लोक्ता, वन पैदावार, बिरमह पाइने यस गाउँपालिका भएर बग्ने रघुगङ्गा र काली गण्डकी नदीमा विद्युत विकासको उल्लेख्य सम्भावना रहेको छ। निर्माणाधीन बेनी जम्सम कुराला सडक, काली गण्डकी करिडोर प्रसारण लाइन, रघुगङ्गा हाइड्रो, राघुघाट सब स्टेसन यस गाउँपालिकाको विकास र समृद्धिको लागि सहयोगी हुन्। अधिकांश बासिन्दा कृषि र पशुपालनमा निर्भर भए पनि वैदेशिक रोजगारी यहाँको प्रमुख आय स्रोत हो। कृषि, पशुपालन, पर्यटन लगायतका सम्भावनालाई पहिचान, पूर्वाधार निर्माण, सामाजिक जागरण, रोजगारी सिर्जना सँगै सार्वजनिक सेवा प्रवाह र संचारको पहुँच वृद्धि, शिक्षा र स्वास्थ्यको गुणस्तर सुधारमा रघुगङ्गा गाउँपालिकाले जोड दिएको छ। हाम्रो गाउँपालिकाको 8 वार्डको सबै बस्ती, सबै समुदायको चाहिँ अब पिर मर्ग त्यहाँको समस्या मलाई थाहा भएको हुनाले मैले चाहिँ लगभग त्यसरी बजेट विनियोजन गरेको जस्तो लाग्छ। र त्यसले जुन हाम्रो गाउँपालिकाको बजेटले सम्बोधन नभएको ठाउँमा र चाहिँ एकदमै नगरी नहुने ठाउँमा मैले आफ्नो व्यक्तिगत आर्थिकबाट पनि मैले धेरै कामहरू गरेको छु। जस्तो मैले पाखापानीमा, पाखापानी औलोमा ठुलो बस्ती बसिरहेको अवस्था, त्यहाँ चाहिँ अहिले बजेट नभएको उहाँहरूले हाम्रो टोलमा, हाम्रो बस्तीमा चाहिँ बाटो असाध्यै आवश्यक छ भनेर त्यहाँको टोल बस्तीले मसँग चाहिँ एउटा निवेदन ल्याउनु भयो। मेरो आफ्नै चाहिँ व्यक्तिगत चाहिँ आर्थिकबाट 3 किलोमिटर चाहिँ मैले बाटो अग्लो पाखापानी अग्लोमा पुऱ्याएको छु। हामीले जुन 74-75 जुन बजेट र हामी निर्वाचित भएर यता आइसकेको जुन अहिले 1 वर्ष नागिसकेको अवस्था छ, यो बिचको अन्तरालमा हामीले लगभग योजना भनेर हामीले मुख्य एउटा गौरवको योजना भनेर हामीले 2 सडकलाई राखेका थियौँ र यो पर्यटनको क्षेत्रमा हाम्रो अहिले हामी लागिरहेका छौँ, जुन चाहिँ गलेश्वर गायत्री अनि पिप्ले रानी पवा, भगवती मन्दिर र थानकोट अनि चाहिँ रुइँसे, अनि रुइँसे टावर, ताराखसी, भेडियोडार हुँदै हाम्रो एउटा यो जुन धौलागिरी पथ मार्ग छ, यो पथमार्गलाई एकदमै छिटो भन्दा छिटो हामीले सञ्चालनमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र आन्तरिक पर्यटक, बाह्य पर्यटक भेट्टाउनु पर्छ भने हामीले ठाउँ ठाउँमा त्यो शौचालयकोहरू र ठाउँ ठाउँमा पैदल मार्ग, हाम्रो जे जति बजेट थियो त्यसले चाहिँ अहिले बनाउन सुरु गरिएको छ। र रघुगङ्गा गाउँपालिकाको सबै वडामा कच्ची सडक पुगे पनि भौगोलिक विकटताको कारण नियमित रूपमा सवारी साधन सञ्चालन हुन सकेको छैन। संचार, विद्युत, उच्च शिक्षा, स्वास्थ्य, खानेपानी सुविधाको सबै नागरिकमा सहज पहुँच नपुग्नु यहाँको विकासमा प्रमुख चुनौतीको रूपमा रहेको छ। गाउँपालिकाको वडा नम्बर 1-6 केन्द्रीय प्रसारण लाइनको विद्युतको पहुँच पुगे पनि दर्मिजा, चिमखोला, कुइनी मङ्गले, ठाडाखानी, रायखोर लगायतका क्षेत्रका बासिन्दा
लघु जलविद्युत परियोजना, सौर्य ऊर्जा र टुकीमा नै निर्भर छन्। 9 मावि सहित 35 सामुदायिक विद्यालय रहेकोमा प्रस्तावित 4 मावि तह शून्य दरबन्दीका छन्। साक्षर गाउँपालिका घोषणा भएको रघु गङ्गाको भगवतीमा रहेको मुक्तिधाम मावि 10:2 तहको पठन पाठन हुने एकमात्र विद्यालय हो। तल्लो भूभाग खाद्यान्न उत्पादनको भण्डारको रूपमा परिचित छन् भने उच्च पहाडी क्षेत्रमा व्यावसायिक जडीबुटी खेती र भेडा बाख्रा पालनको सम्भावना छ। गाउँपालिकाको केन्द्र मौवाफाटमा हालै पर्व बैङ्कले शाखा विस्तार गरेको छ। स्थानीय तह सञ्चालन सम्बन्धी 13 कानून निर्माण गरेको रघु गङ्गा गाउँपालिकाले प्रमुख सामाजिक समस्याको रूपमा रहेको मेला जात्रालाई नियमन र व्यवस्थित गर्न विधेयक बनाएको छ। स्थानीय स्तरमा हुने झैझगटा साँझ सिमानाका विवाद निरूपण गर्न न्यायिक समिति क्रियाशील बनेको छ। स्थानीय तह र जनप्रतिनिधिको उपस्थितिसँगै भौगोलिक रूपमा विकट आर्थिक सामाजिक रूपमा पछाडि परेका वर्ग समुदायले समेत विकास र संहिताको अनुभूति गर्न थालेका छन्। महिला दलित र आदिवासी जनजातिहरूको समेत क्षमता र नेतृत्व विकास सम्बन्धी तालिमहरूसँगै शिव विकास मार्फत आय आर्जनमूलक क्षेत्रमा जोडिने क्रम बढेको छ। हामीले चाहिँ अनुगमन गर्दाखेरि मैले 8 अनुगमन गरियो। अनुगमन गर्दाखेरि वडा नम्बर 2 भगवतीमा चाहिँ जस्तो यो बाटो आठमिटरको बाटो खन्नेमा खेत बाटोमा त्यो वाल लगाएर मिचेर उँधोबाट मिच्ने उँभोबाट मिच्ने गरेर त्यो आठमिटरको बाटो मिचेर बनाएको छ। त्यस्तो बाटो चाहिँ त्यो जग्गाको धनी अनि उपभोक्ता समितिले चाहिँ त्यस्तो नगरिदिनु होला चाहिँ दर्ता गरेर बल्ल मैले हेर्नु पर्दो रहेछ। अनि हाम्रो त्यति राम्रो अहिले चाहिँ त्यति धेरै मुद्दा आएको छैन, 3 मुद्दा आएको थियो अनि हामीले मिलाएर पठाइदिउँ। आर्थिक वर्ष 2074-75 लागि कुल 24,75,52,000 रुपियाँ बजेट विनियोजन गरी 253 योजना तथा कार्यक्रम सञ्चालन गरेको रघु गङ्गाले 95% भौतिक र 90% भन्दा बढी वित्तीय प्रगति हासिल गरेको छ। भौतिक पूर्वाधारतर्फ झी पाखापानी सडकलाई 10 फराकिलो बनाएको रघु गङ्गाले दगनाम क्षेत्रको सडक फराकिलो बनाउने र दगनाम दर्मिजा सडकको झ्यान्डाँडा भिरमा ट्र्याक खोल्ने काम सुरु गरेको छ। गाउँपालिका क्षेत्रमा यस वर्ष 11.72 किलोमिटर नयाँ ट्र्याक र 40 किलोमिटर बढी सडक मर्मत भएको छ। ग्रामीण सडकमा 801 घनमिटर ग्याबिन भने र 104 घनमिटर बढी मेसिनरी पर्खाल निर्माण भएका छन्। गाउँपालिकाको केन्द्र मौफाँटदेखि भगवती जोड्ने र बेनी जोमसम सडक खण्ड अन्तर्गत गलेश्वर बेखोलाको वैकल्पिक मार्गको रूपमा गलेश्वर पिपले रानी पौवा बनाकी रिसिन चौतारी माछकर्क हुँदै बेखोला सडकको ट्र्याक निर्माणले पूर्णता पाएको छ। 9 सामुदायिक तथा आमा समूह भवन, 3 खोप केन्द्र भवन निर्माण भएको छ भने 2 सामुदायिक भवनको मर्मत भएको छ। 7 खेल मैदान निर्माण भएका छन्। गाउँपालिकामा रहेका मावि तहका सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना भएको छ। सरकारी बजेटको अलावा गाउँपालिका अध्यक्ष भवबहादुर भण्डारीले पाकापानी दगनाम चिमखोला कुइने मङ्गले क्षेत्रमा सडक निर्माण, स्तर उन्नति तथा खेल मैदान निर्माणमा व्यक्तिगत रूपमा 43 लाख भन्दा बढी सहयोग गर्नुभएको छ। गाउँपालिकाको थाई केन्द्र कायम, गाउँपालिकाको कार्यालय भवनको लागि जग्गा प्राप्ति र व्यवस्थापनको काम सुरु हुनु, पर्यटन परियोजना निर्माण, सडकको मापदण्ड कायम, भवन संहिता कार्यान्वयन, व्यवसाय दर्ता सुरु गर्नु रघु गङ्गा गाउँपालिकाको यस वर्षका प्रमुख उपलब्धि हुन्। झी पाखापानी ठाडाखानी र कुइनी मङ्गलेलाई स्वायत्त संरक्षित र विशेष क्षेत्र घोषणाको साथै पिप्ले भगवतीको गुठी जग्गा समस्या समाधानको लागि सङ्घीय र प्रदेश सरकारसँग पहल गरिएको छ। पूर्वाधार र दरबन्दी अनुसारका जनशक्तिको अभाव, भौगोलिक जटिलता र स्रोत साधनको कमीका बावजुद गाउँपालिका वडा विशेषगत शाखाका साथै पाखापानीबाट घुम्ती सेवा मार्फत सरल र सहज रूपमा प्रशासनिक सेवा प्रवाहको व्यवस्था मिलाइएको छ। गाउँपालिकाले स्थानीय तहको निर्वाचन भइसकेपछि गत 2074 साउनदेखि यता गाउँपालिकाको सुरुवातको अवस्थामा हजुरले 2-3 चरणमा चाहिँ हेर्नुपर्ने जस्तो लाग्छ यसको सेवा प्रभावले। पहिलो चरणमा चाहिँ अब गाउँपालिकाको केन्द्र चाहिँ पाखापानी चौकीको सन्दर्भमा केही केही सीमित कर्मचारीहरू त्यहाँ उपलब्ध भएर 1-2 महिना त्यहाँबाट पनि केही काम कुराहरू भइराखेको। तर यो संस्थागत विकास सन्दर्भमा अब गाउँपालिकाको चाहिँ मूलभूत सेवा चाहिँ संस्थागत विकासमा चाहिँ हामीले मौखाडको केन्द्रमा राखेर चाहिँ हालमा चाहिँ सबै किसिमको विषयगत शाखाहरू चाहिँ जस्तो कृषि, स्वास्थ्य, पशु, योजना शाखा, प्रशासन, लेखा लगायतका हाम्रो शाखाहरू चाहिँ स्थापित गरेर हामीले चाहिँ यहाँलाई
बाटो चाहिँ मूल गाउँपालिका गाउँ कार्यपालिकाको सेवा प्रभाव भइरहेको छ। त्यसपछि मूलभूत रूपमा हाम्रो गाउँ कार्यपालिकाको चाहिँ संरचनालाई थप व्यवस्थित बनाउने, त्यहाँ चाहिँ सूचना प्रविधि जोड्ने, हरेक वडाहरूमा चाहिँ अनलाइनबाट चाहिँ कामहरू सञ्चालन गर्ने कुराहरूलाई जोड्ने, आवश्यक जनशक्तिको चाहिँ थपहरू वृद्धि गर्नको लागि गाउँ कार्यपालिका यहीँबाट स्थानीय तहबाट हुन्छ भने यहीँबाटै, बाँकी माग गरेर हुन्छ भने सङ्घीय सरकार मागेर र सङ्घीय सरकारले उपलब्ध गराएको थप जनशक्तिलाई पनि व्यवस्थित गरेर एउटा जनशक्ति तहबाट चाहिँ पुरा गरेर चाहिँ हामीले सेवालाई व्यवस्थित बनाउने, दोस्रो चाहिँ सूचना प्रविधिसँग चाहिँ सेवा प्रभावलाई टाइप गरेर जाने, तेस्रो चाहिँ स्रोतहरू चाहिँ हाम्रो आन्तरिक स्रोतका सम्भाव्य क्षेत्रहरूको चाहिँ पहिचान गरेर अध्ययन गरेर त्यसलाई चाहिँ थप आएका अवसरहरूलाई चाहिँ त्यसलाई चाहिँ उजागर गर्ने। जिल्ला समन्वय समिति मार्फत बेग र बाँदु गाउँलाई जोड्ने नेपालकै लामो झोलुङ्गे पुल निर्माण भएको वडा नम्बर एक बेखोलामा यो वर्ष झोलुङ्गे पुल रहेको काउलेदेखि देउरालीसम्म पुग्ने पदमार्ग निर्माण भएको छ भने बाँदुकतर्फको बाटोमा रेलिङ निर्माण गरिएको छ। पदमार्गमा स्थानीयले चौतारा, विश्राम स्थल र खानेपानीको बन्दोबस्त मिलाएका छन्। दिव्याङदेखि बाँदुक जोड्ने पुन विशी सडक मर्मत र बाँदुकमा खोप केन्द्र भवन निर्माण भएको छ। खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय मार्फत निजी धारा सहितको खानेपानी आयोजना निर्माण कार्य अन्तिम चरणमा पुर्याइएको छ। सिमफाट र देउरालीमा खेल मैदान घेराबार र स्टेज निर्माण, सहकारी भवन स्तर वृद्धिमा गाउँपालिकाले सहयोग गरेको छ। पूर्व विद्यार्थी र प्रवासीहरूको पहलमा महादेव माविको भवन पुनर्निर्माण अभियानको थालनी भएको छ। विभिन्न किसिमका योजनाहरू सम्पन्न भएका छन्। तीमध्ये बेगबान्धु झोलुङ्गे पुलदेखि देउराली वडा कार्यालयसम्मको पैदल मार्ग, त्यसको लागि 50 लाख रुपियाँ जनसन्धानसहित विनियोजन गर्नुभएको थियो। त्यो पैसा सबै त्यही पदमार्गमा हालियो र 2 लाख बाँदु खोप भवनलाई विनियोजन गरिएको थियो। र पैदल मार्ग अहिले 700 मिटरभन्दा बढी पैदल मार्ग बनिसकेको छ र बन्न 300 मिटर जति बन्न छ, प्लस रेलिङ लगाउनु पर्नेछ। र ती पैदल मार्गहरूमा 2 वटा ठाउँमा सेल्टर सहितको चौतारी प्रतीक्षालय बनाइदिनु भएको छ। रघुगङ्गा गाउँपालिका 2 नम्बर वडामा पनि भगवतीको रुइसे भेडियोडा क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न थामकोटमा भ्यूटार निर्माण सुरु भएको छ भने तारा खसेमा खानेपानीको बन्दोबस्त सँगै पिकनिक स्पोटको लागि आश्रय स्थल र सार्वजनिक शौचालय निर्माण भएको छ। सिजल गाउँदेखि रुइसे तारा खसे हुँदै नौली बराहा मन्दिरसम्म सडकको ट्र्याक निर्माण भएको छ। बेगखोलादेखि माछखर्क भगवती, माछखर्क बनाकी रिसिङ चौतारी रानी पौवा, खहरे खोला एक्लिखे शान्ति चौर, भिरपाटा ओखरबोट रानी चौतारी, चिउरी बोट राम मन्दिर रानी चौतारी र ढाडा पानी डोरकोटा सडकको ट्र्याक निर्माण र स्तर उन्नति गरिएको छ। माछखर्क बस्ती संरक्षणको लागि लसुनी खोलामा ग्याबिन पर्खाल निर्माण भएको छ। रुइसे जाने पदमार्ग, भगवती कोट मन्दिरमा प्याराफिट विस्तार, डोरकोटमा रेलिङ, खेलकुद मैदानको स्तर उन्नति, घेराबार र स्टेज निर्माण, सिद्धार्थ ज्ञान मन्दिर विद्यालयमा रेलिङ र भवन सुरक्षाको लागि पूर्वाधार, माछखर्कमा बाल विकास केन्द्र, सिजल गाउँ र साझा पानीमा आमसम्म भवन निर्माण तथा मर्मत, वडा कार्यालय भवन मर्मत तथा सिद्ध थानको मन्दिर निर्माण गरिएको भगवतीमा आगामी वर्षको लागि एक घर एक धारा निर्माण योजनालाई प्राथमिकता दिइएको छ। भगवतीमा सडकले सबै चाहिँ टोल टोलमा चाहिँ सडक पुग्नुपर्छ भनेर पहिलो हामीले चाहिँ सडकलाई दिएको थियौँ। त्यो मध्येमा अहिले सडक सबै ठाउँमा पुगेको र सडकले जति गर्न खोजेका थियौँ त्यो सडकबाट चाहिँ सम्पन्न भएको पनि यहाँले देखिरहनु भएको छ। अर्को गौरवको योजना भनेको हाम्रो मैसी भ्यौटाहरूको लागि थियो। भ्यौटाहरू पनि अब भोलि ढलान हुँदैछ र सम्पन्न पनि भ्यौटाहरू हुँदैछ र आगामी वर्षको लागि हामीले अब यी खुद्रुके योजनाहरू होइनन्, अब चाहिँ कमसेकम जनतालाई प्रत्यक्ष रूपमा चाहिँ लाभ लिने तरिकाले चाहिँ गौरवको योजना बनाउनुपर्छ भन्ने तरिकाले हामीले अहिले फेरि 2075-76 बजेटिङमा अहिले हामीले चाहिँ खानेपानी एक घर एक धाराको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने तरिकाले खानेपानी पुरै चाहिँ घर घरमा चाहिँ खानेपानी पुर्याउनको लागि अहिले चाहिँ त्यो बजेटिङ भएको छ। 3 नम्बर वडामा पनि पिप्ले, रानी पौवा, कलेचाबाङ, मौवाफाँट लगायतका ठाउँमा रहेका खेल मैदान घेराबार र स्तर उन्नति भएको छ। मौवाफाँट फुलबारी हुँदै मतारे, बगैँचा रानी पौवा, पिप्ले बौसे भगवती, मालिका कलेचबाङ गोरमाला, रानी पौवा बखन गौडा, भिरपाटा सडक निर्माण मर्मत तथा स्तर उन्नति भएको छ। मूलको खानेपानीको मूल संरक्षण गरिएको छ भने पिप्लेको गलेश्वर बजार, तिल्किनीर घुमाउने ताल बस्ती संरक्षणको लागि तटबन्ध निर्माण भएको छ। मालिका देवी आधारभूत विद्यालय
निकालेर फुलबारी बाल विकास केन्द्रको भवन मर्मत, हिमालय आधारभूत विद्यालयको घेराबार निर्माण, वडा कार्यालय भवन मर्मत, अक्षतामा सामुदायिक भवन निर्माण भएको छ। यस वडामा महिलाहरूलाई आयोजनमा अग्रसर बनाउन सिपमूलक तालिम सञ्चालन भएको छ। मतारे आमा समूहको भवन निर्माणको काम सुरु गरिएको छ। बाटो नै अत्यन्तै चाहिँ जीर्ण भएको अवस्थाले गर्दा बाटोको चाहिँ मापदण्ड अलिकति बढाएर त्यसलाई चाहिँ प्रत्येक टोल टोल बस्तीमा चाहिँ पुग्ने गरेर चाहिँ बाटो बढाइयो। गलेश्वरमा अत्यन्तै जीर्ण र त्यहाँ एकदमै खतरा पनि भएको हिसाबले त्यहाँ क्याबिङ जालीहरू चाहिँ लगाएर त्यसलाई तटबन्धन गरेर प्रयास गरियो। र सँगसँगै चाहिँ अब युवाहरूलाई समेट्नको लागि चाहिँ केही खेल मैदानहरू चाहिँ निर्माण भइरहेछन् र विशेष गरेर चाहिँ मैले खाने पानीलाई चाहिँ विशेष मुख्यतः प्राथमिकतामा राख्यो अनि संरक्षित गर्नेलाई त्यसलाई चाहिँ व्यवस्थित तरिकाले गरिएको छ अहिलेको अवस्थामा। र साथसाथै चाहिँ स्कुलहरूमा पनि अब हाम्रो यो दृष्टिबिन विद्यालयमा अलिकति विद्यार्थीहरू चाहिँ अलिकति पीडित भएको अवस्थाले गर्दा दृष्टिबिन विद्यालयलाई पनि त्यहाँको चाहिँ भौतिक संरचना चाहिँ मर्मतसम्म अलिकति चाहिँ केही बजेटहरू त्यहाँ चाहिँ लगाइयो। महिलाहरूलाई चाहिँ अलिकति सिपमूलक तालिम दिने हिसाबले हामीले यो सिलाइ बुनाइमा चाहिँ मेसिनै ल्याएर चाहिँ त्यसलाई चाहिँ सुरु गरेका छौँ। 4 नम्बर वडा दकनामको दबाङ भिरमा सडक फराकिलो बनाउनुको साथै विभिन्न ठाउँमा ग्याबिन पर्खा लगाउने र ढलान गर्ने काम भएको छ। कान्छी गाउँ जाने शाखा सडक निर्माण भएको छ। झ्यान डाँडाको भिरसम्म पुगेको सडकलाई विस्तार गरेर दर्मिचा र चिमखोलातर्फ जोड्ने गाउँपालिकाले गौरवको आयोजना छनौट गरी प्रदेश र सङ्घीय सरकारसँग पहल थालेको छ। दर्मिचाको तातोपानी कुण्डमा जाने पदमार्गमा रेलिङ निर्माण र पोखरीको संरक्षण भएको छ। जनता माविमा घेराबार भवनमा कक्षाको थप, दकनाम र दर्मिसामा खेल मैदान, आमा समूहको भवन, क्रियापुत्री भवन परिसरमा सार्वजनिक शौचालय निर्माण र लघु जल विद्युत परियोजना मर्मत भएका छन्। दकनाम र दर्मिसामा टिमुर खेती सुरु भएको छ। एक गाउँ उत्पादन लक्षित र यो पुँजीगततिरको विकास योजनाहरूमा चाहिँ 13 वटा योजना विनियोजन गरियो। एक गाउँ एक उत्पादनमा चाहिँ अब विभिन्न उत्पादन सम्बन्धी अब 5 लाख को काम विनियोजन गरियो। लक्षितमा चाहिँ 5 लाख गरेर 3 वटा शीर्षकमा चाहिँ बजेट विनियोजन गरियो। योजनाको लगभग सम्पन्न भयो र यहीलाई 74-75 बजेटलाई केही समीक्षा गर्दै 75-76 बजेटमा भिन्नै अलिकति भिन्नै किसिमले बजेट विनियोजन गरेको छु। 5 नम्बर ओडामा पनि झिमा बेनी नगरपालिकाको सिमानादेखि फुलडाँडासम्म सडकलाई 10 मिटर फराकिलो बनाउने, नयाँ ट्र्याक खोल्ने, सोलिङ गर्ने काम भएको छ। झिदेखि टोड्के जाने सडकको स्तर उन्नति र फुलडाँडा जाने पदमार्ग निर्माण भएको छ। सार्वजनिक स्थलमा खाने पानीका धारा, महेन्द्र माविको भवन, भिरकुनामा आमा समूहको भवन, पहिरो रोकथाम र खेलकुद मैदान निर्माण भएको छ। केन्द्रीय प्रसारण लाइनको विद्युत सुविधा विस्तारको साथै महिलाहरूलाई आयोजन वृद्धिका लागि सिपमूलक तालिम सञ्चालन भएको छ। झिमा चाहिँ हाम्रो ओडामा सबै ओडामा पुगेको थियो र केही बस्तीहरूमा 15-20 घरमा चाहिँ नि अन्धकारमा बत्ती बसेको थियो र उहाँहरूलाई चाहिँ नि गाउँपालिकाबाट छुट्याएको 7 लाखको रकममध्ये उहाँहरूलाई चाहिँ नि विद्युत लाइन विस्तार गरेर अहिले चाहिँ नि उज्यालो ज्योतिको रूपमा बसिरहेको छ। यो झिपाहानी सडक स्तर उन्नति र सेकेन्ड चाहिँ नि झिमा भिरकुनामा आमा समूहको 8 लाखको योजना भवन हो, त्यहाँ चाहिँ नि निर्माण चाहिँ नि पूर्ण रूपमा भइसक्यो। र त्यस्तै गरी ग्राउन्ड अनि जस्तै टोटके जाने मत्र बाटो टेकुरदेखि डपनपुरसम्म ग्याबिनको कार्यक्रम थियो, त्यसको पनि काम पूर्ण रूपमा सम्पूर्ण भयो। वडा नम्बर 6 पाखापानीमा यस वर्ष झिको सिमाना फुलडाँडादेखि पाखापानी जोड्ने सडकलाई गाउँपालिकाको गौरवको आयोजनाको रूपमा फराकिलो बनाउने, ग्याबिन पर्खाल रिटेनिङ वाल निर्माण गरेर स्तर उन्नति गरिएको छ। पाखापानीदेखि ठाडाखानीसम्मको सडक मर्मत र ठाडाखानीदेखि कुइने जोड्ने सडकलाई विस्तार गरी उमेधुरीसम्म पुर्याइएको छ। पाखापानीमा खानेपानी, ठाडाखानीमा छन्त्याल सामुदायिक भवन, मालिका जोड्ने पदमार्ग, फुलडाँडादेखि औला जाने पदमार्ग, खेल मैदान निर्माण र रायखोरमा खेल मैदान मर्मत गरिएको छ। पोटगाउँ र रायखोरमा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तारको काम सुरु भएको छ। फुलडाँडामा आमा समूहको भवन निर्माण तथा मूलपानी आमा समूह र रायखोर बाल विकास केन्द्रमा फर्निचर सहयोग गरिएको छ। गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारीको व्यक्तिगत लगानीमा औलोमा सडक पुगेको छ। विशेष गरी सडकतर्फ अलिक जोड दियो कि त भने पछाडि अब हिजो अस्ति साँगुरो सडक
त्यसले गर्दा जनतालाई अलि अब आवत जावतमा अब समस्या आउने मार पर्ने, त्यसले गर्दा अब झेदेखि पाखाबनीसम्म यो सडक निर्माणको लागि कार्य पनि सम्पन्न भइसकेको छ। अब दोस्रो चरणमा यही 6 नम्बर ओडाको थाडाखानी भन्ने एउटा छन्त्याल समुदाय, सबै छन्त्याल समुदाय भएको नाताले अब त्यो छन्त्याल समुदाय भवन निर्माणको लागि पनि करिब 7 लाख छुट्याइयो। पाखमानीमा पनि खानेपानी अब निर्माण कार्य सम्पन्न गरियो। अहिले अब पारिकोट गाउँ पनि विद्युत विस्तार गर्नुपर्छ भन्ने उद्देश्यले 13 लाख छुट्याइएर विद्युत विस्तार कार्य पनि अब सम्पन्न गरेका छौँ। अर्को कुरो, अनि त्यस पछाडि यो रघु गङ्गा गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने चिमखोलामा गाउँभित्र पशु नियन्त्रणको लागि छेकबार र नक्कल डाँडादेखि नामेला सडक निर्माण भएको छ। गलेश्वर बेगा हुँदै चिमखोला पुगेको सडकलाई दर्मिजातर्फ विस्तार गरिएको छ। वडा कार्यालयको भवन र बगर खोला लघु जल विद्युत परियोजनाको मरमत, गौडामुनिको विद्यालयमा खानेपानी व्यवस्थापन तथा 3 वटा सामुदायिक भवन निर्माण भएको छ। स्वास्थ्य चौकीमा पोषण कक्ष स्थापना, पहिरो नियन्त्रण, नकल डाँडा खानेपानी र खेलमैदान तथा पादले खेतबाट जसलाबाङ सडकको ट्र्याक निर्माण भएको छ। गाउँपालिकाको समन्वयमा पर्यटन बोर्डको सहयोगमा धौलागिरी आइसफल पदमार्गको चिमखोला क्षेत्रमा पदमार्ग निर्माण भएको छ। वडाबाट सञ्चालित रकम 50 लाख विनियोजन 2074-75 को लागि विनियोजन भएको थियो र मुख्यतया हाम्रो ठुल्ठुलो यो घेराबारको लागि, पशु नियन्त्रणको लागि, कृषि उत्पादन गर्नको लागि त्यो काम पनि सम्पन्न भएको छ। त्यस्तै अरू सानातिना 29 वटा योजना हाम्रो टुक्रे योजनाहरू थिए, ती योजनाहरू पनि सबै सम्पन्न भएको अवस्था हो। धौलागिरी हिमालको फेदीमा अवस्थित वडा नम्बर 8 कुइने मङ्गलेमा यस वर्ष घ्यासीखर्क स्थित रघु गङ्गा नदीमा वारपारको लागि झुलुङ्गे पुल निर्माण भएको छ। मङ्गले खानीमा सडक पुगेको छ। घ्यासीखर्क कुइने पादले खर्कमा युवा क्लब तथा चौराखानी र कुइने खानीमा सामुदायिक भवन निर्माण भएको छ। फरिबोटमा आमासम्मको भवन परिसरलाई व्यवस्थित बनाइएको छ। रितुङ माबीमा घेराबार र पुस्तकालय स्थापनामा सहयोग गर्नुका साथै फरिबोटमा खेल मैदान निर्माण गरिएको छ। सहरे खोला लघु जल विद्युत परियोजना मरमत, रिखार जाने पदमार्ग निर्माणका साथै चिमखोलादेखि घ्यासीखर्क जाने सडक मरमत गरिएको छ। 50 लाख विनियोजन भएको थियो, 50 लाख मध्ये मैले प्रत्येकवटामा 5-5 लाखको विनियोजन गरेर हाम्रो किङमा बेलाई केही पैसा आवश्यक भएको हुनाले त्यसलाई नि केही पैसा 5 लाख छुट्याएको थिएँ। त्यसै गरेर 74-75 पैसा चाहिँ 50 लाख र गाउँपालिका आएको पैसा चाहिँ 6 लाख लघु जल विद्युतलाई 9 लाख, त्यसपछि लगाएर हाम्रो रितुङमा घेराबारलाई 6,40,000 र अरू सूचकहरूमा त्यो हाम्रो रितुङमा अति आवश्यक भएको त्यो रितुङमाको लागि कम्प्युटर खरिदो भन्ने खास सुझेको त्यो पैसा एकदम अति आवश्यक त्यो झुलुङ्गे पुल थियो। त्यो झुलुङ्गे पुलको सम्पन्न भइसक्यो हाम्रो पनिमली गाविसमा र त्यसै हाम्रो गाउँ गाउँ पहिलाको गाउँ वडा वडा भन्दा टोल टोलमा चाहिँ क्लब भवनहरू सामुदायिक भवनको आवश्यक थियो र तर एकदम राम्रो मैले छुट्याएको जम्मा 5 लाख हो तर उहाँले आफ्नै जनसन्तानले आवश्यक छ भनेर मेरो गाउँ चौरखानीको जनताहरूले खानेपछि उहाँको लगभग 11 लाख बराबरको एउटा सामुदायिक भवन बनाउनु भएको छ। सबभन्दा ठुलो उपलब्ध भनेको त्यही हो। प्राविधिक शिक्षालय सञ्चालनको अवधारणा अघि सारेको यस गाउँपालिकाले वडा स्तरका स्वास्थ्य संस्था मार्फत नियमित रूपमा स्वास्थ्य परीक्षण, परामर्श र निशुल्क औषधि वितरणका साथै विभिन्न ठाउँमा शिविर सञ्चालन गरेर विशेषज्ञ सेवा प्रदान गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई मासिक 1,000 रुपियाँका दरले प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ भने आगामी वर्षदेखि मासिक रु 200 सञ्चार खर्चको समेत प्रबन्ध मिलाइने भएको छ। कृषि सेवा शाखाले 1 गाउँ 1 उत्पादन कार्यक्रम मार्फत हरेक वडा तहमा भ्यूविजन र 7 वटा मिनी टेलर हलो अनुदानमा वितरण गरेको छ। स्थानीय जातको आलु संरक्षणको लागि पहल थालिएको छ। पशु सेवा शाखाले उन्नत जातका बोका वितरण, घुम्ती शिविर मार्फत औषधि उपचार सेवाका साथै कृषकहरूलाई तालिम परामर्श सेवा उपलब्ध गराएको छ। जनता र सेवाग्राहीको गुनासो सुन्ने, सेवा प्रवाह र विकास गतिविधिलाई पारदर्शी बनाउन मौवाफाँट, पाखापानी र चिमखोलामा सार्वजनिक सुनवाई गरेको गाउँपालिकाले सबै सरकारी
कार्यालय र विद्यालयमा विद्युतीय हाजिरी मेसिन जडान गर्ने तयारी गरेको छ। जनप्रतिनिधिहरूको क्षमता विकासको लागि तालिम तथा गोष्ठी, दलित महिला, जनजाति, युवा, बालबालिका, अपाङ्गता भएका लगायतका लक्षित समुदायको सशक्तिकरण सिपमूलक तालिम सम्पन्न गरेको छ। आर्थिक वर्ष 2075-76 लागि 25,72,00,000 रुपियाँको बजेट पारित गरेको रघु गङ्गाले पूर्वाधारतर्फ सडक निर्माण र स्तर उन्नतिका योजनालाई प्राथमिकता दिएको छ। समृद्ध रघु गङ्गाको आधार कृषि, पर्यटन, सडक, खानेपानी, विद्युत, सिँचाइ, उद्यमशीलता यसको पूर्वाधार भन्ने मूल नारा तय गरेको यस गाउँपालिकाले उज्यालो, सफा र हरित रघु गङ्गा बनाउने नीति लिएको छ। आन्तरिक आमदानीका स्रोतहरूको पहिचान, सम्भावनाको उजागर, जनसहभागिता र स्वरोजगारमूलक कार्यक्रम, गाउँपालिका, वडा र व्यक्तिगत कार्यालयको पूर्वाधार निर्माण, विद्युत र संचारको पहुँच विस्तार, शिक्षा र स्वास्थ्यको गुणस्तर सुधार, प्रत्येक घरमा खानेपानीको सुविधा विस्तारको लागि रघु गङ्गाले सङ्घीय र प्रदेश सरकार, समुदाय, दात्री निकाय, गैर सरकारी संस्थाहरूसँग हातेमालो गरी अघि बढ्ने योजना बनाएको छ।